This is TV Sunday, the power of truth. नमस्कार, म प्रेरणा तिमल सिन्हा. टीवी सन्डे प्राइम न्यूजमा यहाँलाई स्वागत छ. सुरु गरौँ आजका मुख्य हेडलाइन्सबाट. सहमतिमा नेतृत्व चयन गर्न प्रयास भइरहेको प्रकाशमान सिंहको भनाई. सहमति नभए चुनाव गरिने दावी. जीवन परियारद्वारा काङ्ग्रेसको सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा. पार्टीलाई अग्रमोर्चामा लैजान भूमिका खेल्ने प्रतिबद्धता. ट्राफिक प्रहरीद्वारा सादा पोसाकमा खटिएर विशेष अपरेसन सञ्चालन. मोटरसाइकल चोरेर बिक्री वितरण गर्ने गिरोह पक्राउ. निर्माण कार्य अलपत्र छाड्ने ठेकेदारमाथि कारवाही हुनुपर्ने भन्दै सडक विभागमा धर्ना. विरोध गर्ने स्थानीय प्रहरी नियन्त्रणमा. खेलाडीको हक हितका निमित्त राखेपलाई बुझाइयो 6 बुँदे ध्यानाकर्षण पत्र. चाँडै सम्बोधन गर्ने परिषदको दावी. र आजको कोरोना अपडेट. 315 जनामा संक्रमण पुष्टि, 2 जनाको मृत्यु. नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले संस्थापन इतर समूहमा सहमतिमा सभापतिको उम्मेद्वार नबने लोकतान्त्रिक प्रक्रिया अनुसार प्रतिस्पर्धा गर्ने बताउनु भएको छ. मंगलबार सिंहदरबार मूल गेट अगाडिको यलम्बर पार्टी प्यालेसमा आफ्नो महाधिवेशन केन्द्रित सम्पर्क कार्यालयको स्थापना गर्दै नेता सिंहले सहमतिको प्रयासका लागि छलफल भइरहेको भन्दै सहमति नबनेमा काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकाले सोही प्रक्रिया अनुसार प्रतिस्पर्धा गर्ने बताउनु भएको हो. नेता सिंहले आफू आम कार्यकर्ताको तहबाट 5 दशक राजनीति गरेर यहाँसम्म आएको बताउँदै आफू सभापतिको स्वाभाविक उम्मेद्वार रहेको दावी गर्नुभयो. पार्टीलाई प्रभावकारी रूपमा परिणत गर्न तथा पार्टीलाई विधिसम्मत, नियमसम्मत र संस्थागत रूपमा सञ्चालन गर्न 14 महाधिवेशनमा उचित नेतृत्व चयन गर्नुपर्छ भन्ने पक्षमा आफू रहेको उहाँले बताउनुभयो. त्यस्तै नेता सिंहले महाधिवेशन केन्द्रित सम्पर्क कार्यालयले पनि आफ्नो राजनीतिक सक्रियता बुझ्नुपर्ने उल्लेख गर्नुभयो. अब 5 दशकभन्दा लामो यो चाहिँ पार्टीको वर्करको हैसियतले मैले चाहिँ जुन अनुभव मैले प्राप्त गरेको छु, म त एउटा चाहिँ नेचुरल क्यान्डिडेट हुँ भन्ने कुरा त मैले भनिसकेको छु. नेचुरल क्यान्डिडेट किन त भन्दाखेरि एउटा साधारण चाहिँ साधारण कार्यकर्ताले जसरी चाहिँ आफ्नो चाहिँ राजनीतिक जीवन चाहिँ प्रारम्भ गर्छ त्यस्तै गरिकन गरेको. नेभी सङ्घको जिल्ला सभापति, काठमाडौँको फेरि त्यस्तै गरेको नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाको जिल्ला सभापति भइसकेको केन्द्र सदस्य महामन्त्री भइसकेको उपसभापति भइसकेको यी सबै अनुभव भएको कारणले गर्दाखेरि साङ्गठनिक दृष्टिकोणबाट पनि र पार्टीलाई चाहिँ अब आउने चुनौतीहरूलाई सामना गर्न सक्नुको लागि यो पार्टीलाई एउटा चाहिँ प्रभावकारी पार्टीको रूपमा परिणत गर्नुको लागि यो पार्टीलाई विधिसम्मत, नियमसम्मत र चाहिँ संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि यो 14 महाधिवेशनमा यो चाहिँ उचित नेतृत्वको चाहिँ चयन चाहिँ गर्नुपर्छ भन्ने कुरामा म आफूले चाहिँ अगाडि चाहिँ बढाइरहेको छु. सभापति शेरबहादुर देउवाको कार्यकाल सफल नभएको बताउँदै महाधिवेशन प्रतिनिधिले सही मूल्याङ्कन गरेर नेतृत्व चयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो. उहाँले आफ्नो सम्पर्क कार्यालयमा बिहान 8 बजेदेखि कार्यकर्ता भेटघाट र छलफल सुरु गर्ने जानकारी दिनुभयो. नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीवन परियारले पार्टीको सहमहामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ. मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले पार्टीको 14 महाधिवेशनमा दलित कोटाबाट आफूले सहमहामन्त्री पदमा उम्मेद्वार दिन लागेको घोषणा गर्नुभएको हो. पत्रकार सम्मेलनमा परियारले हाल पार्टीको विधान अनुसार दलितको पनि पदाधिकारीमा सहभागिता हुने गरी सहमहामन्त्री पद राखिएको भन्दै समावेशी क्लस्टर अनुसार उक्त पदमा उम्मेदवारी घोषणा गरेको बताउनुभयो. पार्टीको विचार र दृष्टिकोण सही ढङ्गले प्रस्तुत गर्नुपर्ने र आफूले पार्टीलाई अग्रमोर्चामा लैजान भूमिका खेल्ने उहाँले बताउनुभयो. परियारले आफूलाई अत्याधिक मतले विजयी गराउने विश्वास समेत व्यक्त गर्नुभयो. म जीवन परियार, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, आगामी नेपाली काङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनमा सहमहामन्त्री पदमा मेरो उम्मेदवारी मैले आज घोषणा गरेको छु. नेपाली काङ्ग्रेसको विधानले 8 वटा क्लस्टर समावेशी समूहभित्र दलित समुदायको तर्फबाट मैले नेपाली काङ्ग्रेसको सहमहामन्त्री घोषणा गरेको छु औपचारिक रूपमा. मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेसको 12 महाधिवेशनमा म नेपाली काङ्ग्रेसको निर्वाचित केन्द्रीय सदस्य भएँ. 13 महाधिवेशनमा पनि महाधिवेशन प्रतिनिधिहरूले अत्याधिक मत दिएर
मलाई नेपाली कांग्रेसको केन्द्रीय सदस्य बनाउनु भएको छ र नेपाली कांग्रेसको विधानत 14 महाधिवेशनमा म नेपाली कांग्रेसको केन्द्रीय सहमहामन्त्री पदमा मैले आज औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेको छु। यसअघि परियार पार्टीको दुई कार्यकाल केन्द्रीय सदस्य बन्नु भएको थियो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट मोटरसाइकल चोरेर बिक्री वितरण गर्ने गिरोहलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट सादा पोसाकमा खटिएको टोलीले काठमाडौँका विभिन्न स्थानमा विशेष अपरेसन सञ्चालन गरी मोटरसाइकल चोरी गर्ने, डिसमेन्टल गर्ने र बिक्री वितरण गर्ने समूहका 7 जनालाई पक्राउ गरेको हो। टोलीले रौतहट, चन्द्रनिगापुर, 9 सन्तपुर घर भई हाल किर्तिपुर बस्ने वर्ष 19 नरकुमार पुडासैनीलाई गत वर्षको माघमा बानेश्वरबाट हराएको 220 सिसीको पल्सर मोटरसाइकलको नम्बर परिवर्तन गरी चलाइरहेको अवस्थामा पशुपति क्षेत्रबाट पक्राउ गरेको हो। थप अनुसन्धानका क्रममा न्युरोडबाट जुम्ला सिङ्जा गाउँपालिका 6 घर भई हाल किर्तिपुर बस्ने वर्ष 20 पुन्दलाल बुढालाई मोटरसाइकल सहित पक्राउ गरेको हो। त्यसै गरी किर्तिपुर क्षेत्रबाट काठमाडौँका 22 वर्षीय सन्तोष महर्जन, उदयपुर घर भएका कमल बहादुर बस्नेत र बारागढीमाई घर भएका वर्ष 22 रञ्जित प्रसाद गुप्ता सहित रौतहट गुजरा नगरपालिका 2 घर भई हाल सानो भर्याङ बस्ने वर्ष 34 ज्ञानेन्द्र चौधरी, रौतहट गुजरा नगरपालिका 3 घर भई हाल बानेश्वर बस्ने 32 वर्षीय रवि कुमार कुशवाहालाई पनि पक्राउ गरिएको ट्राफिक महाशाखाले जनाएको छ। पक्राउ गरिएको मोटरसाइकल र चोरीमा संलग्नहरूलाई आवश्यक कार्यवाहीको लागि विभिन्न महानगरीय प्रहरी वृत्तहरूमा पठाइएको महाशाखाले जनाएको छ। दोलखाको चरीकोट मुडे सडक विस्तार तथा कालोपत्रेको काम अलपत्र पार्ने ठेकदारमाथि कार्यवाही हुनुपर्ने भन्दै सडक विभागमा धर्ना दिन पुगेका स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 2074 सम्पन्न हुनुपर्ने उक्त निर्माण कार्य अझै पनि सम्पन्न नभएको भन्दै सो क्षेत्रका स्थानीय र सरोकारवालाहरू मङ्गलबार ललितपुरको चाकुपाट स्थित विभागमा धर्ना दिन पुगेका थिए। धर्नाका क्रममा उनीहरूले विभागको गेटमा बसेर नाराबाजी गरेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूले चरीकोट मुडे सडक चाँडो कालोपत्रे गर, 6 वर्षदेखि दोलखावासीले भोगिरहेको बिचल्लीबाट मुक्ति दे लगायतका नारा लगाएका थिए। यसअघि सोमबार चरीकोट मुडे सडक विस्तार सङ्घर्ष समितिसँगको छलफलका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले समयमा नै सडक निर्माण नगर्ने ठेकेदारसँगको सम्झौता तोड्ने बताउनु भएको थियो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले खेलाडीको सामाजिक सुरक्षा, अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता खेलाडीलाई नियमित पुरस्कारको व्यवस्था लगायतका माग राख्दै राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव टङ्कलाल घिसिङलाई ध्यानाकर्षण पत्र बुझाएको छ। मङ्गलबार सङ्घले सदस्य सचिव घिसिङलाई सफल कार्यकालको शुभकामना दिँदै आफ्नो 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। सङ्घले खेलाडीको प्रोत्साहन भत्तामा अहिले स्वर्ण पदक विजेतालाई मात्र दिँदै आएकोमा रजत र काँस्य पदक विजेतालाई पनि व्यवस्था गर्न माग राखेको छ। त्यस्तै सागमा स्वर्ण र रजत जित्ने खेलाडीलाई खेलकुदमा नै राज्यले रोजगारीको व्यवस्था गर्ने गरेकोमा पछिल्लो पटक त्यो व्यवस्था हटेकाले त्यसलाई फेरि निरन्तरता गरिदिन माग गरिएको सङ्घका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिनुभयो। खेलाडीको कल्याणकारी कोषमा अर्थ मन्त्रालयले गरेको बाचा अधुरो रहेको र त्यसलाई थप मजबुत बनाउन हरेक वर्ष 20 लाख रुपियाँ कोषमा थप गर्नका लागि पहल गर्न उहाँले अनुरोध गर्नुभयो। हाम्रो पनि खेलाडीहरू यहाँ धेरै छन्। अहिले विभागका खेलाडीहरू जुन राम्रा खेलाडी पनि विदेशिएका छन् भन्ने खालको कुरा आएर उनीहरू चाहिँ एउटा जागिर छन्, रोजगारी छन्, तथापि त्यही पनि उनीहरूलाई नपुगेर गएका छन्, होइन? अब त्यहाँनिर उनीहरूको के मान सम्मानमा आँच आउने कुराहरू के कुराहरू त्यस्तो खालको भएर सायद विदेशी नै बाध्य भएका हुन्। तर अहिले नेपालमा रहेका जो चाहिँ विभागसँग आबद्ध नभएका खेलाडीहरू जो चाहिँ अहिले भर्खरै दक्षिण एसियाली खेलकुदमा 13 दक्षिण एसियाली खेलकुदमा नेपालले स्वर्ण पदक प्राप्त गरी 51 स्वर्ण पदक प्राप्त गर्दै गर्दाखेरि 90% विभागका खेलाडीहरू छन्। त्यसमा 10% सिभिल खेलाडीहरू छन्। ती सिभिल खेलाडी अहिले के गरिरहेछन्, उनीहरूको जीवनयापन कसो हुन्छ, तिनीहरूलाई हामीले संरक्षण गर्न सकिरहेका छौँ? राज्यले यो नीति चाहिँ बनाएको छैन। हिजोको दिनमा हामीले एउटा बुँदा पनि समेटिएका थियौँ, मेरो हिजोको दिनमा 8-7 गेमदेखि नै यो प्रचलन आएको थियो। 8-10-11 त्यहाँका स्वर्ण पदक विजेताले राष्ट्रिय खेलकुद परिषदमै उसले जुन खालको एउटा सिप सिकाएको छ त्यही सिकाउने चाहिँ उसलाई रोजगारी दिने व्यवस्था थियो। तर 12 यो हटेको अवस्था छ। तर अब 13 दक्षिणी खेलकुदमा जसरी गोल्ड मेडलहरू जित्यो, 90% त खेलाडीहरू चाहिँ आफ्नो एउटा रोजीरोटीको लागि चाहिँ उनीहरू चाहिँ एउटा सुनिश्चित बाटोमा लागिएका छन् भने 10% को के त
दस प्रतिशत हमी राष्ट्रीय खेलकूद परिषद भनौँ या नेपाल सरकारले आफ्नो खेलाडीले जोगाउन सक्ने अवस्था अहिले छैन। त्यसको लागि चाहिँ ठोस नीति बनाएर चाहिँ यिनीहरूलाई चाहिँ खेलकुदमै कसरी टिकाउने र भोलि उनीहरूले सिकेका जुन खालको एउटा अनुभव छ त्यसलाई चाहिँ खेलकुदमै लगाउनु पर्छ भन्ने खालको चाहिँ हामीले त्यो अनुसारको चाहिँ नि वातावरण तयार गरेर एउटा नीति तयार गर्न गरेर जान सक्यौँ भने सम्भव लाग्छ मलाई खेलकुद अझै पनि अगाडि बढ्छ जस्तो मलाई लाग्छ। किन राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव घिसिङले सङ्घले राखेका विषयलाई आफूले सम्बोधन गर्ने बताउनुभयो। कोषमा 20 लाख थप्ने विषयलाई निरन्तरता दिन पहल गर्ने र यसलाई कार्यविधि बनाएर खर्च गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले जीवनको महत्त्वपूर्ण समय राष्ट्रमा खर्चिएका खेलाडीहरूको उचित व्यवस्थापनका लागि कार्ययोजना बनाइने बताउनुभयो। यहाँले जो राख्नुभएको छ त्यो विषयवस्तु मेरो कार्ययोजनामा धेरै समेटिएको छ। मलाई केही थाहा नभएका विषयवस्तुहरू पनि आयो। वार्षिक 10 लाख रुपियाँ थप्ने भन्ने थियो निरन्तरतामा, त्यो कटौती गरिएछ भन्ने कुरा आयो। यस सम्बन्धी मैले तुरुन्तै बुझिहाल्छु। यहाँहरूको माग 10 लाख होइन 20 लाख राख्नुपर्छ भन्ने छ, म त चाहन्छु त्योभन्दा अझ बढी थप्नुपर्छ। तर यसको परिचालन सम्बन्धी कार्यविधि अलिक व्यवस्थित भएन भन्ने जो कुरा छ, किनभने कुनै पनि कोषको परिचालनका निमित्त कार्यविधि निर्देशिकाहरू व्यवस्थित भएन भने आज अनियमितता त भयो भएन त्यो एउटा पाटो पक्षवाला, तर बिरुजुको पक्ष भने चाहिँ चाङ चाहिँ उग्लिँदै गइराखेको हामी यतातर्तै देखिराखेका छौँ। त्यसभित्र खेलकुदमा बिरुजु अलिक बढी देखिराखेको छु, यसप्रति मेरो ध्यानाकर्षण छँदैछ। त्यस कारणले कार्यविधि निर्देशिका आर्थिक प्रशासन नियमावली यसलाई एउटा अलायन्स मिलाउने कुरा सिक्वेन्समा यसका एकअर्कासँग जोइन्ट गर्ने कुरामा कार्यविधि निर्माण गर्ने कुरामा मेरो ध्यानाकर्षण रहन्छ। सङ्घले खेलकुद मन्त्रालय र राखेपमा नयाँ नेतृत्व आएपछि ध्यानाकर्षण बुझाउने गरेको छ। ध्यानाकर्षण बुझाए पनि आफ्ना मागका बारेमा सरोकारवाला निकाय गम्भीर नभएको सङ्घको गुनासो छ। नेपालमा मङ्गलबार 315 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। देशभर गरिएको 9386 पिसिआर परीक्षणका क्रममा 272 जना र 2424 एन्टिजेन परीक्षणका क्रममा 43 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 9,18,764 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,545 जनाको मृत्यु भएको छ। त्यस्तै थप 304 सङ्क्रमित निको हुँदा हालसम्म नेपालमा 8,05,205 जना सङ्क्रमित निको भएका छन्। हाल नेपालमा 6,352 सक्रिय सङ्क्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। This is TV Sunday, the power of truth.